सरकार भन्छ मिटर ब्याजीलाई समस्या समाधान गर्छु हिजो मात्रैको घटना हो हाम्रो जुम्ला लगायतका माथि कर्णालीका निर्माण व्यवसायीहरू झुन्डिन तयार छन् सरकारले मिटर ब्याजीहरूलाई ओहो मिटर ब्याजीहरूलाई कारवाही गर्छु म वास्तविक मिटर ब्याजी यो सरकार हो यसको डाटा छ सा सामान्य सभा महोदय यो नेपाल सरकारले अहिले फिक्स डिपोजिट मात्रै राज्यको पैसा मात्रै दुई खर्ब एघार अर्ब रुपैयाँ तपाईँको आज फिक्स डिपोजिट गरेको छ झन्डै सरकारी बचत आज तपाईँको निर्माण व्यवसायीहरूलाई र अन्यलाई रकम नदिएर तिन खर्ब बैसठी अर्ब सतहत्तर करोड रुपियाँ सरकारी खातामा राखेर आज ब्याज खाइरहेको छ अहिले पनि सरकारले आठ दशमलव पाँच प्रतिशत ब्याज तपाईँको सरकारी रकम राखेर आज दिइरहेको छ र अहिले झन्डै सयजनाभन्दा बढी मान्छेहरू अहिले तपाईँको बेलैमा तपाईँको ब्याङ्कको ब्याज तिर्न नसकेर आज मृत्युवरण गरिराख्नु परेको छ त्यो भएर सम्मान्य सभामुख महोदय म अहिले सरकारलाई भन्न चाहन्छु वास्तविक मिटर ब्याजी को हो आज वास्तविक मिटर ब्याजी यो सरकार भएको छ र यो पछिल्लो तथ्याङ्कलाई यदि हेर्ने हो भने मात्रै पनि यो आठ महिनामा चालु खर्च मात्रै सरकारले एकाउन्न दशमलव छ्यालिस प्रतिशत पुँजीगत खर्च बाइस दशमलव पन्ध्र प्रतिशत र व्यवस्थापन खर्च सैँतिस दशमलव एकचालिस प्रतिशत गरेछ यानि कि ज भयभरको पैसा असारमा मात्रै खर्च गर्ने पुँजीगत खर्च अठहत्तर प्रतिशत खर्च गर्न बाँकी छ भयभरको पैसा बैङ्कमा राख्ने बैङ्कमा ब्याज खाने अनि तपाईँको मिटर ब्याजी भने वास्तविक मिटर ब्याजी कोही छ भने सरकार छ म सरकारलाई सभामुख मार्फत अनुरोध गर्न चाहन्छु यसरी मिटर ब्याजमा तपाईँको सरकारी पैसा ढुकुटीमा राखेर रा, निर्माण व्यवसाय र विकास निर्माणका काम ठप्प परेका छन् यो छिटोभन्दा छिटो खुलाइयोस् यसरी बैङ्कमा पैसा राखेर रा, जनतालाई अलमल पार्ने काम नगरियोस् कर्मचारीको आज तलब तलबखाना पाएको छैन आज निर्माण व्यवसायीहरूले पैसा पाएका छैनन् त्यही भएर सम्माननीय सभामुख मार्फत अहिले हाम्रो निमावली बनाएका छौँ हाम्रो अहिले सङ्घीय निमावलीको नियम पन्ध्रको उपनियम दुई अनुसार सम्बन्धित मन्त्रीले सात दिनभित्र जवाब चाहिन्छ चा। होइन भने हामी सदनमा खडा भएर उभिन्छौँ सामान्य छ हाम्रो